13औं दक्षिण एसियाली खेलकुद सागमा माल्दिप्सलाई हराउँदै नेपाली महिला फुटबल टोली फाइनल प्रवेश गरेको छ। साबित्रा भण्डारीको ह्याट्रिकमा नेपालले माल्दिप्स विरुद्ध जित निकालेको हो। पोखरास्थित रङ्गशालामा भएको खेलको 16 मिनटमा साबित्राले गरेको गोलबाट नेपालले अग्रता लिएको थियो। खेलको 20 मिनटमा दोस्रो गोल गरेकी भण्डारीले अतिरिक्त समयमा पेनाल्टी मार्फत गोल गर्दै ह्याट्रिक मात्र नभई टिमलाई जित पनि दिलाइन्। ह्याट्रिकसँगै नेपाली महिला टोली फाइनलमा पुगेको छ। फाइनलमा नेपालले भारतको सामना गर्नेछ भने त्यसअघिको समूह चरणको अन्तिम खेलमा पनि नेपाल र भारतबीच प्रतिस्पर्धा हुनेछ। 13 दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष क्रिकेटमा नेपालले शानदार जित हात पारेको छ। आज भएको खेलमा भुटानलाई 141 रनले पराजित गर्दै विजय हात पारेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 237 रनको लक्ष्य पछ्याएको भुटानले 6 विकेट गुमाएर 95 रन मात्र बनायो। भुटानका मिक्यो दोर्जीले सर्वाधिक 27 रन बनाए। नेपालका पारस खड्गाले 2 तथा करण केसी, ललित राजवंशी र पवन सराफले समान 1-1 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 237 रन बनायो। नेपालको विशाल योगफलमा कप्तान ज्ञानेन्द्र मल्लले शतकीय इनिङ्स खेले। 55 बलको सामना गरेका मल्लले 9 छक्का र 5 चौकाको मद्दतले 107 रन बनाए। शतकसँगै मल्ल नेपालको लागि अन्तर्राष्ट्रिय T20 क्रिकेटमा शतक प्रहार गर्ने नेपालका दोस्रो खेलाडी बनेका छन्। यसअघि पूर्व कप्तान पारस खड्गाले शतक प्रहार गरेका थिए। अब नेपालले शुक्रबार मालदिव्सको सामना गर्नेछ।